ल एक्सरसाइज 2D एक्सरसाइज 2D को आज सल्युसन गर्न गइरहेछौँ। यो मिसलेनियस एक्सरसाइज हो यो। यसमा चाहिँ एपी र जिपी दुईटैको मिसलेनियस क्वेसन हामीले पाउँछौँ। अब यसमा नम्बर 1 बाटै क्वेसन नम्बर 1 बाटै सुरुवात गरौँ है। ल क्वेसन नम्बर 1 बाटै सुरुवात गरौँ त। क्वेसन नम्बर 1 मा हेर्नुस् त के छ। एक्सरसाइज 2D को क्वेसन नम्बर 1 यसमा सम अफ फर्स्ट पी टर्म र सम अफ फर्स्ट क्यू टर्म अफ एपी, एउटा एपी को फर्स्ट पी टर्म र क्यू टर्म्स दिएको छ र त्यसको रेसियो दिएको छ यहाँ। प्रुभ द्याट पीएथ र क्यूएथ टर्मको रेसियो पनि यहाँनिर हामीसँग एभाइलेबल छ। पीएथ र क्यूएथ टर्मको रेसियो हो कि नि, यो चाहिँ हामीले प्रुभ गिभेन दिएको छैन कि प्रुभ गर्नु छ। यो हामीले प्रुभ गर्नु छ। गिभेन यति मात्र छ, सम अफ पीएथ र क्यूएथ टर्म दिएको छ। एउटै एपीको है, एन एपी भनेको छ भनेपछि एउटै एपीको पीएथ र क्यूएथ टर्मको रेसियो, सम अफ पीएथ र क्यूएथ टर्मको रेसियो यति दिएको छ र प्रुभ गर्नुपर्ने हो छ। त एउटै एपी छ भने एउटै एपीको फर्स्ट टर्म एउटै हुन्छ, कमन डिफरेन्स पनि एउटै हुन्छ। त लेट अब हामी सल्युसन यसको कसरी गर्ने हेरौँ त। क्वेसन नम्बर 1 solution, let A and D be the first term and common difference let A and D be the first term and common difference of an arithmetic progression है। अब रेस्पेक्टिभली पनि गर्दिउँ, रेस्पेक्टिभली है। अब यसको गिभेन के दियो, गिभेन इन्फर्मेसन यो आधारमा के छ। गिभेन इन्फर्मेसन के छ भन्दाखेरि गिभेन छ सम अफ पीएथ टर्म अपॉन सम अफ क्यूएथ टर्म इज रेसियो अफ पी स्क्वायर इज टू क्यू स्क्वायर। यो गिभेन इन्फर्मेसन छ है। अब हामीले यहाँनिर सम अफ पीएथ टर्मको फर्मुला प्रयोग गर्छौँ। हामीलाई थाहा छ एससिएनको फर्मुला एपीमा छ, एससिएनको फर्मुला त थाहा छ n/2 2a प्लस n-1d हुन्छ नि त। nth टर्मको भयो, तर हामीलाई त यहाँ पीएथ टर्म चाहियो, त के लेख्ने p/2 2a प्लस p-1d q/2 2a प्लस q-1d p/2। अब यो 2 र 2 क्यान्सिल भयो, p र p क्यान्सिल, q र q पनि क्यान्सिल, क्रस मल्टिप्लाई गरौँ। अब क्रस मल्टिप्लाई गर्दा यसरी 2aq प्लस q p-1d इक्वल्स टू 2ap प्लस p q-1d। अब हेरौँ यो, और यो दुइटै घटायौँ, यसलाई यता राखौँ, यसलाई यता गरौँ। यो कति भयो, pq माइनस qd इक्वल्स टू यसलाई यता गरौँ त, माइनस यसलाई लेफ्टमा गर्दा pq माइनस p d, यसलाई के गर्यौँ लेफ्टतिर लग्यौँ, अनि यता छ 2a p माइनस 2aq और डी कमन लिउँ, यहाँ डी छ र यहाँ डी छ,
PQ minus Q minus PQ plus P 2A कमन P minus Q यो र यो क्यान्सल और D P अगाडि 2A P minus Q यो र यो क्यान्सल therefore D equals to twice A D equal to 2A आयो। अब हामीलाई के प्रुभ गर्नु छ? नाउ हामीलाई प्रुभ गर्नु छ पीएथ र क्यूएथ टर्मको रेशियो चाहिँ दिएको छ है। प्रुभ गर्नु छ पीएथ र क्यूएथ टर्मको रेशियो 2p - 1 इज टु 2q - 1 हुन्छ भनेर। त नाउ अब हामीले पीएथ टर्मको रेशियो प्रुभ गर्न गइरहेछौँ। त पीएथ टर्म भनेको a प्लस p - 1d a प्लस q - 1d a को p - 1d को भ्यालु 2a अपॉन q - 1 2a a कमन 1 प्लस 2p minus 2 a कमन 1 प्लस 2q minus 2 a रे cancel also pth term qth term कति भयो 2p minus 1 2q minus 1 यो प्रुभड भयो हेर्नुस्। भयो यो ल बुझ्यौ सबैजनाले यो क्वेशन? आशा बुझ्यौ? ल अब यसै गरी क्वेशन नम्बर 2 को शेयर गर्दैछु। क्वेशन नम्बर 2 मा यो मलाई लाग्छ तिमीहरूले क्वेशन नम्बर 2 को आन्सर गर्न सक्छौ। एनवटा अर्थमेटिक मिन छ। कुन कुन दुईटा भ्यालुको बिचमा फर्स्ट टर्म यो भयो र लास्ट टर्म यो छ। ती दुईटा भ्यालुको बिचमा एनवटा अर्थमेटिक मिन। त एनवटा अर्थमेटिक मिन भनेको m1 m2 m3 यसरी मल्टिपल चोइस क्वेसनमा पनि यस्तो क्वेसन हामीले सल्भ गरेको थियौँ। जस्तो यो तिमीहरू ट्राई गर्ने आफैले जाने भने ठिक छ, नभए नेक्स्ट क्लासमा मलाई सोधिहाल्ने। क्वेसन नम्बर 3 को के छ? क्वेसन नम्बर 3 फर्स्ट टर्म दिएको छ, सेकेन्ड टर्म पनि छ र nth टर्म दिएको छ। तीनवटा इन्फर्मेसन दिएको छ र हामीले सम अफ n टर्मको भ्यालु यति प्रुफ गर्नु छ। के छ, सकिन्छ कि सल्भ गरिदिउँ? क्वेसन नम्बर 3 यो पनि गरिसकेको छ। ल सकिन्छ। यो पनि तिमीहरूको लागि छोडिदिएँ मैले, किन फर्स्ट टर्म सेकेन्ड टर्म छ। सम अफ n टर्मको फर्मुला राख्दा यति चाहिँ सो गरिदिनु पर्ने छ। क्वेसन नम्बर 4 मा आयो। अब ल नम्बर 4 मा यो एकजनाले अस्ति यही क्वेसन सोधेको थियो मलाई र यो अहिले सल्भ गरिदिन्छु। क्वेसन नम्बर 4 है। ल हेरौँ। ल क्वेसन नम्बर 4 नम्बरको सोल्युसन। अब फाइन्ड द भ्याल्यु भनेको छ। फाइन्ड द भ्याल्यु, यसको भ्याल्यु क्याल्कुलेसन गर्नुपर्ने छ। 0.2175 यसको भ्यालु हामीलाई क्याल्कुलेसन गर्नु छ। तर केमा? फ्र्याक्सनमा। फ्र्याक्सनमा कम्प्युट गर्नु छ। त हामीले यो माथिको ड्यास भन्नुको अर्थ के हुन्छ? 75 75 75 75 यसै कहाँसम्म? इन्फिनिटीसम्म छ भने बुझिन्छ है। यसरी इन्फिनिटीसम्म हुन्छ भने बुझिन्छ। अब यसपछि
यसको क्याल्कुलेसन गरौँ अब। अब यसको कति हुन्छ 0.21 अनि कति भयो 0.0075757575 इन्फिनिटी। अब यसपछि 0.21 अनि 0.0075 फेरि अर्को 0.0000757575 यसरी इन्फिनिटीसम्म। भनेपछि यसलाई हामीले एक्सप्यान्ड गर्यो भने अझै यस्तो लेखिन्छ 0.21 0.0075 फेरि 0.000075 फेरि 0.00000075 यो कहाँसम्म त इन्फिनिटीसम्म लेख्न मिल्छ। बुझ्यो लजिक? अनि यो 0.21 बाहेक यो त जोमेट्रिक प्रोग्रेसनमा छ। सो 0.21 लाई 21/100 लेख्छौँ प्लस यो जिपीमा छ। जिपीमा छ भने 0.0075 1 माइनस कमन रेसियो यो डिभाइड यो गरौँ त कति भयो 0.01 यसको डिभाइड गर्दा यो डिभाइड यो गरियो भने 0.01 यो डिभाइड यो गर्दा कमन रेसियो आउँछ। आशा कति आउँछ यसको रेसियो यो डिभाइड यो गर्दा रेसियो कमन रेसियो कति आउँछ भन त? कति आउँछ रेसियो? 0.01 नै हो। ल हस् हस्। अब कति हुन्छ यसको भ्यालु 21/100 प्लस यो 75 लाई डेसिमल हटाउँदा कति 4 वटा 0 राख्नुपर्ने हुन्छ र यो भयो 0.1 0.99 हुने भयो। अनि यसै गरी 21/100 प्लस 75/0.99 भनेको 4 वटा 0 छ। 0.99 भनेको 100/99 यो दुईटा क्यान्सल भयो। अब फ्र्याक्सनमा कति हुन्छ 99 into 100 and 100 क्यान्सल 21 into 99 plus 75 कति भयो फ्र्याक्सन माथिको सिम्प्लिफाई गरौँ त कति आन्सर आउँछ गर त कति आउँछ फ्र्याक्सन माथिको भन त भारती कति आउँछ? माथिको 2154 हो 2154 र तल 9900 यसलाई फ्र्याक्सनमा सिम्पलेस्ट फर्ममा लग त सिम्पलेस्ट फर्ममा लग र मलाई भन त कति आउँछ? सिम्पलेस्ट फर्ममा रिड्युस गर। Hmm? 21/100 21/100 हुन्छ र 99 ले क्यान्सल हुन्छ 21/100 हुन्छ र 21 into 99 कहाँ मिल्दैन त 21/100 हुन्छ हुँदैन होला 359/16 50 एकछिन म चेक गर्छु तिमीले भनेको 99 9900 ल ठिक छ हो यो भयो नि त यो आन्सर भयो फ्र्याक्सनमा बुझ्यो यो सबैजनाले बुझ्यो के चाहिँ ए सिम्पलेस्ट टर्ममा यसलाई 2 ले क्यान्सल गर न पहिला 3 पहिला 3 ले जान्छ यसलाई पहिला 2 अथवा 3 ले प्राइम फ्याक्टरले क्यान्सल गर न यसरी 3 ले हैन सर अहिले क्याल्कुलेटरमा चेक गर्नुभयो हजुरले 3 3 जा 90 ए त 3 ले यसलाई क्यान्सल गर यसलाई कतिले 3 ले गर 3 7 3 1 जा 3
8 3 जा 24 ल 3 ले भयो। अब 2 ले गर्दा कति भयो 1650 यसलाई 2 ले गर्दा 359 भयो त 359 भयो। ल अब सिम्पलेस्ट प्राइम फ्याक्टरबाट सल्युसन गर्दै जाने। ल यो 4 नम्बरको कम्प्लिट भयो, बुझ्यो सबैजनाले। ल अब क्वेसन नम्बर 5 को हेरौँ। नम्बर 5 यो छ, यो पनि तिमीहरूलाई डिफिकल्ट हुन्छ होला जस्तो छ हो। क्वेसन नम्बर 5 यो इन्फर्मेसन दिएको छ, यो गिभेन्स है, यो गिभेन इन्फर्मेसन छ यति, यो हाम्रो गिभेन इन्फर्मेसन छ। अनि इट इज गिभेन द्याट, अर्को पनि गिभेन छ, यो दुईटा गिभेन छ, F1 पनि दिएको छ र माथिको पनि दिएको छ। र हामीलाई यहाँ प्रुफ गर्नु छैन, हामीलाई के क्याल्कुलेसन गर्नु छ, फर वाट भ्यालु अफ ए, हामीलाई ए को भ्यालु क्याल्कुलेसन गर्नु छ, ए को भ्यालु, यो पनि गिभेन छ भनेको तीनवटा गिभेन इन्फर्मेसन छ, ए को भ्यालु क्याल्कुलेसन गर्नु छ। ल अब क्वेसन नम्बर अहिले अब क्वेसन नम्बर हामी कति नम्बरको गर्न गइरहेछौँ, कति हो त्यो नम्बर एकैछिन, 5 नम्बर, 5 नम्बरको सल्युसन गर्न गइरहेछौँ र गिभेन इन्फर्मेसन नोट गरौँ। सल्युसनमा गिभेन इन्फर्मेसन के छ, पहिला गिभेन हामीले नोट गर्छौँ। गिभेन दिएको छ एफ एम प्लस एन इक्वल्स टु एफएम इन्टु एफएन भयो एउटा गिभेन। अर्को गिभेन छ F1 इक्वल्स टु 2। दोस्रो अर्को गिभेन छ एफ ए प्लस 1 एफ ए प्लस 2 एफ ए प्लस 3, यसरी कहाँसम्म त एफ ए प्लस एन इक्वल्स टु 16 2 को पावर n माइनस 1 यहाँसम्म छ। ल हेरौँ, अब हामीले हियर यो पहिला यो इन्फर्मेसन लिँदै माथिको इन्फर्मेसन लिने। हियर एफ एम प्लस एन भनेको के दिएको छ, एफएम इन्टु एफएन दिएको छ। अब मैले यहाँ के गर्छु भन्दाखेरि यो एफए प्लस 1 क्याल्कुलेट गऱ्यो भने पहिला त F1 त भ्यालु छ, अब मैले F2 क्याल्कुलेसन गर्छु, F2 क्याल्कुलेट गर्छु। F2 भनेको F1 प्लस 1 भनेपछि एफएम प्लस एन त कति भयो F1 इन्टु F1, यही होइन त, एम प्लस एन, एम को भ्यालु 1 एन को, त यसलाई यसरी लेख्न मिल्छ। त F1 को भ्यालु 2 अनि यो 2 त कति भयो, यो 2 स्क्वायर। F1 त 2 छ, F2। यसै गरी F3 भनेको F2 प्लस 1, त यस्तै एफएम को हिसाबले F2 इन्टु F1, त F2 को भ्यालु यही छ, F2 को भ्यालु 2 स्क्वायर इन्टु 2 को पावर 3 है। यसरी गर्दै गयो भने अब भन त एफएन कति हुन्छ, यसै गरी लेख्दै गयो भने, यसरी लेख्दै गयो भने एफएन कति हुन्छ, एफएन हेरौँ यहाँ, F1 भनेको 2 को पावर 1, F2 भनेको 2 को पावर 2, F3 भनेको 2 को पावर 3, त्यसो भए एफएन भनेको कति भइदिन्छ, 2 को पावर n, बुझ्यो। अल्सो यही फर्मुलाको हिसाबले, यही गिभेनको अनुसारले एफए प्लस 1 कति हुन्छ, एफए प्लस 1 भनेको एफए इन्टु F1 हो कि नै, एफए प्लस 2 भनेको एफए इन्टु F2, यसै गरी एफए प्लस एन छ भने एफए इन्टु एफएन भयो नि त, यो बुझ्यौ। आवश्यक भ्यालुहरू हामीले क्याल्कुलेट गरिसक्यौँ।
भयो, मेटिदिउँ यहाँसम्म। ल अब यसपछि यो गिभेन दिएको छ भाइ, यहाँबाट हेरौँ। त्यसपछि अल यो गिभेन छ, यसमा भ्यालु पुट गरौँ। तब नाउ यहाँनिर लेखिदिउँ नाउ यो। अब अर यो कति भयो, यसलाई हामीले लेख्न सक्छौँ एफए इन्टु F1, यो पनि भयो एफए इन्टु F2, यो कति हुने भयो त एफए इन्टु F3, यो यस्तै गर्दै जाँदा यो कति हुने भयो त एफए इन्टु Fn इक्वल्स टु 16 टु को पावर n माइनस 1, और एफए कमन लिउँ कति हुन्छ F1 प्लस F2 प्लस F3, यो कहाँसम्म त Fn सम्म हो 16 टु को पावर n माइनस 1, और एफए भनेको कति हामीले के पढेको थियौँ F1 Fn भनेको 2 को पावर n हैन, त एफए भनेको 2 को पावर a, 2 को पावर a, F1 भनेको 2 को पावर 1, F2 भनेको 2 को पावर 2, F3 भनेको 2 को पावर 3, यसै गरी प्लस डट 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 Fn भनेको 2 को पावर n इक्वल्स टु 16 2 को पावर n माइनस 1 और 2 को पावर a। अब हेरौँ यो त जीपीमा छ, जीपीको फर्स्ट भ्यालु पनि थाहा छ, लास्ट भ्यालु पनि थाहा छ, नम्बर अफ टर्म पनि थाहा छ। के फर्मुला छ हाम्रो जीपीको समको LR माइनस a बाई R माइनस 1, त L भयो 2 को पावर n माइनस R, R भनेको 2, LR माइनस a भनेपछि यो भयो LR माइनस a अपन R माइनस 1, R माइनस 1 इक्वल्स टु 16 2 को पावर n माइनस 1, ल और 2 को पावर a इन्टु 2 कमन लिउँ, 2 को पावर n माइनस 1 अनि 1 तल 2 माइनस 1 1, 16 2 को पावर n माइनस 1, यो र यो क्यान्सिल, यो और 2 ले 8 कति भयो 2 को पावर a 2 को पावर 3, a इक्वल्स टु 3 भयो। यसरी क्याल्कुलेट गर्न सक्छौँ। बुझ्यौ? भयो यो? बुझ्यो यो? ल यो 5 को 5 को भयो। अब क्वेसन नम्बर 6, नम्बर 6 मा s को भ्यालु क्याल्कुलेसन गर्नु छ। हेर त यस्तो सकिन्छ कि सल्भ गरिदियो 6 को हिन्ट्स। ल 6 को हेर त, ल क्वेसन नम्बर 6 6 नम्बरको क्वेसन, सल्युसन गिभेन हेरौँ त। गिभेन सेरिज कति छ 1 स्क्वायर माइनस 2 स्क्वायर प्लस 3 स्क्वायर माइनस
4 स्क्वायर प्लस 5 स्क्वायर माइनस 6 स्क्वायर प्लस यसरी माइनस 28 स्क्वायर प्लस 29 स्क्वायर माइनस 30 स्क्वायर यो दिएको छ। अब हामीले यहाँनिर सबभन्दा पहिला कसरी यो क्याल्कुलेट गर्ने, छिटो र सजिलो तरिकाले कसरी कम्प्युट गर्ने यसको आन्सर, यो त सबै प्लस प्लस भएको भए सम अफ स्क्वायर अफ नेचुरल नम्बर अप्लाई गर्न सक्थ्यौँ, तर यहाँ बिचमा माइनस भएर बिगारेको छ। त हामीले पनि के गरिदिउँ, यसरी 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर प्लसै लेखिदिउँ, 5 स्क्वायर प्लस 6 स्क्वायर प्लस डट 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 28 स्क्वायर प्लस 29 स्क्वायर प्लस 30 स्क्वायर हामीले लेखिदिउँ। ल लेखेपछि त ब्यालेन्स पनि गर्नुपर्ने हुन्छ। अब ब्यालेन्स गर्नको लागि के गर्ने, माइनस माइनस, अब हेरौँ 1 स्क्वायर ठिक छ, प्लस 2 माइनस प्लस 2 स्क्वायर यहाँ लेख्यौँ, तर यहाँ माइनस 2 स्क्वायर छ। त यो माइनस 2 स्क्वायर ब्यालेन्सको लागि हामीले के गरिदिन्छौँ, यहाँ 2 इन्टु 2 स्क्वायर लेखिदिन्छौँ। 2 इन्टु 2 स्क्वायरबाट एउटा 2 स्क्वायर गयो माइनस, अब बल्ल ब्यालेन्स भयो। 3 स्क्वायर अलरेडी ब्यालेन्स छ। 4 स्क्वायरको लागि माइनस 2 इन्टु 4 स्क्वायर लेखिदिन्छौँ। ल 4 स्क्वायर पनि ब्यालेन्स भयो। माइनस 2 दुईवटा 4 स्क्वायरबाट एउटा 4 स्क्वायर क्यान्सल हुँदा एउटा बाँकी रह्यो, ब्यालेन्स भयो। यसरी 5 त अलरेडी ब्यालेन्स छ। 6 को लागि माइनस 2 इन्टु 6 स्क्वायर गरिदिन्छु, यो पनि ब्यालेन्स भयो। अनि त्यसै गरी 28 स्क्वायरको लागि यसरी डट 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 28 स्क्वायरको लागि 2 इन्टु 28 को स्क्वायर, 30 स्क्वायरको लागि माइनस 2 इन्टु 30 को स्क्वायर, यसरी चाहिँ क्याल्कुलेसन गरिदिने। यो लजिक बुझ्यौ? यति बुझिसकेपछि सल्युसन सजिलो हुन्छ। अब यहाँसम्म बुझिसक्यो? ल अब यसपछि हेर, त्यसपछि हामीले के गर्छौँ त, यो सम अफ फर्स्ट एन नेचुरल नम्बर, एन भनेको 30, सम अफ फर्स्ट 30 नेचुरल नम्बरको फर्मुला के छ, 30 प्लस 1 2 इन्टु 30 प्लस 1 डिभाइड बाई 6 माइनस 2 कमन 2 यो अब हेरौँ 6 छ, यहाँ 6 छ, कति भयो, यहाँ 2 छ, हरेकबाट 2 कमन लिँदा कति भयो त, 2 स्क्वायर प्लस 4 स्क्वायर प्लस 6 स्क्वायर प्लस यसरी नै प्लस 28 स्क्वायर प्लस 30 स्क्वायर यो दिएको छ। अब यो कति हुन्छ, 30 इन्टु 31 इन्टु 61 अपन 6 माइनस, अब 2 यो कति भयो, इभन छ, यसलाई यसरी गरिदिन्छु, 1 इन्टु 2 को स्क्वायर, 1 इन्टु 2 इन्टु 2 को स्क्वायर, 2 इन्टु 3 को स्क्वायर, यसरी 14 लाई कति लेख्छौँ, 2 इन्टु 14 को स्क्वायर, यसरी 30 लाई 2 इन्टु 15 को स्क्वायर लेखिदिन्छु। हेरौँ टेक्निक है, यो कति हुने भयो, 6 5 जा, यसको मल्टिप्लाई गरी भन त, 5 इन्टु 31 इन्टु 5 इन्टु 31 इन्टु 61, अनि यसको हरेकबाट 2 स्क्वायर कमन आयो, हेरौँ प्रत्येकबाट, यो 2 इन्टु 1 छ नि, प्रत्येकबाट 2 स्क्वायर कमन आयो, 2 इन्टु 2 स्क्वायर कमन आयो, बाँकी रहन्छ कति, 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 14 स्क्वायर 15 स्क्वायर बाँकी छ है। ल अब यसपछि यो कति हुने भयो, इक्वल्स टु 5 इन्टु 31 इन्टु 61 माइनस कति भयो, 8, सम अफ फर्स्ट एन नेचुरल नम्बर, यहाँ पनि सम अफ स्क्वायर अफ नेचुरल नम्बर छ। फर्मुला के छ, एन भनेको 15 हो नि त, एन प्लस 1 2n प्लस 1 डिभाइड बाई 6 इक्वल्स टु, ल हेरौँ त, अनि यो मल्टिप्लाई गरौँ त, यसको कति आयो मल्टिप्लाई भन त, 9455, अनि यो 8 इन्टु 15 इन्टु 16 इन्टु 31 अपन 6 9455। ल यसको हिसाब गर त बिना,
9920 ल अब यसको क्याल्कुलेसन गरौँ त कति आयो टोटल रिजल्ट फाइनल माइनस 465 ल यो भयो आन्सर बुझ्यौ यसरी क्याल्कुलेसन गर्ने ल यो हाम्रो क्वेसन नम्बर 6 को कम्प्लिट भयो ओके अब नोट गरिसक्यौ सर यो यसमा डाइरेक्ट फर्मुला लगाएर गर्न सकिँदैन छैन नि अड र इभन त्यस्तो सम अफ अड स्क्वायर अड र इभन सम्झिरहेको हुन्छौ अड र इभेनको सम्झिरहेछ भने लगाउन सक्छौ तर सम्झिँदैनौ नि सम अफ फर्स्ट इयर नेचुरल नम्बर सम्झिन्छौ सम अफ स्क्वायर अफ फर्स्ट इयर नेचुरल नम्बर सम्झिरहेको हुन्छ यस यो 15 into 15 प्लस अनि इन्टु 2 into 15 प्लस 1 कसरी लेख्नु भएको छ भन्नु यो हामीले कसरी लेख्यौं यो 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 के को बिहाफमा लेख्यौं यो कसको रिजल्ट लेख्यौं यसको 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस डट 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 n स्क्वायर को फर्मुला थाहा छ यसको ल यसको फर्मुला सम्झिने नि मैले अस्ति लेखिदिएको थिएँ के छ फर्मुला यसको n plus 1 2n plus 1 by 6 यो फर्मुला हो अब n को ठाउँमा तिम्रो कति आइसकेको छ 15 त यहाँ पनि 15 यो 15 यो पनि 15 हो कि नि अब बुझ्यौ हेर त ल त्यही फर्मुला सम्झिनु पर्छ ल अब नेक्स्ट क्वेसन अब हेरौँ नेक्स्ट क्वेसन अब के छ हेरौँ त क्वेसन नम्बर 6 को त गरिसक्यौँ अब 7 को क्वेसन नम्बर 7 ल हेर्नु त क्वेसन नम्बर 7 मा सम अफ फर्स्ट एम टर्म दिएको छ एउटा एपी को एम टर्म सम्मको सम दिएको छ जुन भ्यानिसेज छ भ्यानिसेज भनेको 0 छ सम अफ एम टर्म्स 0 हुन्छ भनेको छ है सो दैट द सम अफ नेक्स्ट एन टर्म भनेको त्यसपछिको एन टर्म यति आन्सर आउँछ भनेको छ नेक्स्ट एन टर्म फर्स्टमा देखिएन नेक्स्ट एन टर्म ए भनेको फर्स्ट टर्म हो भन्ने छ हो कि नि ल 7 को यो तिमीलाई गाह्रो लाग्छ कि भनेको ल क्वेसन नम्बर 7 को हेर त 7 नम्बर को अहिले हामीले सल्युसन गर्न गइरहेछौँ ल नम्बर 7 मा के दिएको छ सम अफ फर्स्ट एम टर्म्स भ्यानिसेज त एपी को है त यसरी लेखौँ लेट फर्स्ट टर्म ए भनेकै छ ए एन्ड डी बी द फर्स्ट टर्म and common difference of an AP ल फर्स्ट टर्म एन्ड कमन डिफरेन्स अफ एन एपी यो अब हेरौँ त फर्स्ट टर्म र कमन डिफरेन्स दिएको छ त्यसो भए अब के छ भन्दाखेरि यसको गिभेन दिएको छ के त गिभेन सम अफ फर्स्ट एम टर्म्स कति छ एसएम सम अफ फर्स्ट एम टर्म्स भ्यानिसेज 0 भनेको छ है सम अफ फर्स्ट एम टर्म 0 भनेको छ यसबाट एउटा रिलेसनसिप हामीले ए र डी को लिन सक्छौँ त सम अफ एम टर्मको फर्मुला के छ इम्प्लाइज m by 2 2a plus m minus 1d equals to 0 और यो क्रस मल्टिप्लाई गरौँ 2a plus m minus 1d equals to 0 और 2a equals to minus m minus 1d अब हेरौँ यहाँ ए र डी को रिलेसनसिप त आइसक्यो
यो यसलाई 2a इक्वल्स टु 1 माइनस m माइनस 1d एउटा रिलेसनसिप आयो। अब हामीलाई सम अफ नेक्स्ट n टर्म भनेको छ। एउटा कुरा हेरौँ, जस्तै एउटा म यहाँनिर रफमा एउटा इक्जाम्पल भन्छु। जस्तै यो भयो फर्स्ट टर्म भयो a, सेकेन्ड टर्म a प्लस d एपीको, थर्ड टर्म a प्लस 2d। यसै गरी nth टर्म कति हुन्छ? m टर्म्स a प्लस m माइनस 1d हुन्छ। यहाँसम्मको सम भनेको छ 0। त्यसपछिको नेक्स्ट टर्म भनेको कुन भयो? यो m टर्म्स हो। यो कतिवटा टर्म छ? सम चाहिँ 0 तर m टर्म छ। त्यसपछिको n अझै टर्म, त्यसपछि n अझै टर्म। त यो नेक्स्ट n टर्मको सम क्याल्कुलेसन गर्नु छ। नेक्स्ट m भनेको यसबाट यो लजिकबाट हामीले के बुझ्यौँ? सम m प्लस n टर्मको सम भनेको सम अफ फर्स्ट m टर्म्स m टर्म्स प्लस नेक्स्ट n टर्म जोड्दा यो आउँछ नि। यसबाट यो इक्जाम्पलबाट हामीले के बुझ्यौँ? सम अफ m प्लस n टर्म भनेको सम अफ n टर्म प्लस नेक्स्ट सम अफ n टर्म। नेक्स्ट भनेको यहाँदेखि यो प्लस यहाँ टर्मसम्मको टर्म भनेकै सम अफ m प्लस n टर्म हो, फर्स्ट m प्लस n टर्म। बुझ्यो? यो बुझ्यो भने यही अब लेख्छौँ हामी यहाँनिर। अब लेखौँ त यहाँ। त्यसपछि गिभेन के दिएको छ भन्दाखेरि नाउ, अब हामीले अर्को कलर लेख्छौँ। नाउ यस m प्लस n भनेको सम अफ m टर्म्स प्लस नेक्स्ट सम अफ n टर्म्स। ल अब हामीलाई त नेक्स्ट सम अफ n टर्म क्याल्कुलेसन गर्नु। यो त 0 छ, त यो कति भयो? सम अफ m प्लस n टर्म भनेको यो त सम अफ m टर्म्स त 0 सिधै। सम अफ नेक्स्ट n टर्म्स, नेक्स्ट सम अफ n टर्म, हामीले त यो क्याल्कुलेसन गर्नु छ। ल हेरौँ त अब। त्यसो भए हामीले नेक्स्ट सम अफ n टर्म भनेको सम अफ m प्लस n टर्म नै हुने भयो। हेरौँ यो इक्वल, र सम अफ m प्लस n टर्म भनेको m प्लस n डिभाइड बाई 2a प्लस m प्लस n माइनस 1 अनि d। ल अब प्रुफ गर्नेमा d चाहिँ छैन, m प्लस n डिभाइड बाई 2 अनि यहाँ 2a को भ्यालु यहाँ d छैन, त d को भ्यालु राख्ने। यहाँबाट d को भ्यालु प्रुफ गर्ने टर्ममा नि d छैन भनेपछि d को भ्यालु राख्ने। d को भ्यालु कति हुन्छ यसबाट? d को भ्यालु भयो 2a अपन माथि m माइनस 1। त 2a को भ्यालु भयो माइनस 2a होइन, d को भ्यालु भयो 2a त यो सेम प्लस m प्लस n माइनस 1 अनि d को भ्यालु भयो माइनस 2a अपन m माइनस 1। ल इक्वल्स टु m प्लस n बाई 2 2a प्लस 2a अनि यो कति भयो? m प्लस n माइनस 1 अपन m माइनस 1। 2a कमन लिउँ, m प्लस n डिभाइड बाई 2, 2a कमन लिउँ, 1 माइनस m प्लस n माइनस 1 m माइनस 1, m बाई 2 2 र 2 क्यान्सिल, कति भयो? a m प्लस n, यसको m माइनस 1 m माइनस n प्लस 1 डिभाइड बाई m माइनस 1, यो र यो क्यान्सिल, 1 र 1 क्यान्सिल। अनि भयो त प्रुफ? कति आयो? माइनस na अपन m प्लस n अनि यो m माइनस 1 प्रुभड। बुझ्यो त यो? नोट गर।
सर यो लास्ट लाइनको बुझाइदिनु न कुन लास्ट लाइनको सर यो क्यान्सल गरेको यो बुझ्यो यो 2 र 2 क्यान्सल ए यहाँ सेम छ m - 1 यता गयो m - 1 यो माइनसले सबैलाई मल्टिप्लाई गरौँ प्लस माइनस माइनस प्लस माइनस 1 1 क्यान्सल m क्यान्सल माइनस n मात्र बाँकी माइनस n इन्टु ए m प्लस n जस्ताको त्यस्तै m - 1 तल सेम बुझ्यो त ल त यो हामीले कम्प्युट गरिसक्यौँ अब नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 8 को हेरौँ क्वेसन नम्बर 8 को सल्युसनमा के इन्फर्मेसन गिभेन दिएको छ डिजिट अफ 3 डिजिट पोजिटिभ नम्बर आर इन एपी तीनवटा डिजिट जुन छ नि त्यो एपीमा छ र तिनीहरूको सम पनि दिएको छ त सम दिएको अवस्थामा हामीले तीनवटा एपीको नम्बर कुन कुन सपोज गर्छौँ त लेट ए माइनस डी ए प्लस बी बी 3 डिजिट्स of 3 digit number of a 3 digit number यो एउटा तीनटा डिजिट जस्तै 1 5 7 तीनटा डिजिट छ नि यसबाट बनेको नम्बर कुन हुन्छ 157 अथवा 517 अथवा 751 यस्तो केही नम्बरहरू बन्छ नि एउटा कुनै नम्बर बनेको छ तीनवटा डिजिट मिलेर त्यस्तै एउटा डिजिट भयो यो एउटा डिजिट यो एउटा डिजिट यो अब सम दिएको छ सम अफ डिजिट दिएको छ गिभन दिएको छ के त सम अफ डिजिट्स कति भनेको छ क्वेसनले 18 अर्थात् सम अफ डिजिट गरौँ त अहिले सम अफ डिजिट तिनटैलाई एड गर्दा कति हुन्छ ए माइनस डी प्लस ए प्लस डी तिनटैको एड गर्दा 18 देयरफोर 3a इक्वल्स टु 18 ल हेरौँ त ए को भ्यालु कति आयो ए को भ्यालु हाम्रो भयो 6 हैन ओके अब त्यसो भए डिजिट्स कुन कुन भयो डिजिट्स भए ए को भ्यालु आइसक्यो भने 6 माइनस डी 6 र 6 प्लस डी यो तीनवटा डिजिट भयो त्यसो भए नम्बर लेख्दा कसरी लेख्छौँ हामीले एउटा 100 प्लेसमा एउटा 10th प्लेसमा अर्को युनिट प्लेसमा त 100 प्लेसमा त्यसपछि 10th प्लेसमा त्यसपछि युनिट प्लेसमा ल कति हुने भयो 100 प्लेस 10th प्लेस र युनिट प्लेस कति हुन्छ यो 600 माइनस 100d माइनस 60 प्लस 6 प्लस डी यो तीनटैलाई गर्दा कति भयो 666 माइनस 99d 666 माइनस 99d अब यसपछि के भनेको छ द नम्बर obtained on reversing the digit reversing डिजिटलाई रिभर्स गरौँ नम्बर लेखौँ त on reversing digits नम्बर कति हुन्छ अब डिजिटलाई रिभर्स गरिदियो भनेको पहिला डिजिट 10th 100 प्लेसमा यो थियो अब रिभर्स गरिदियो रिभर्स गर्दा कति भयो यो चाहिँ 100 प्लेसमा अब 6 प्लस डी यो त जस्ताको त्यस्तै 6 इन्टु 10 र यो युनिट प्लेसमै रहन्छ भनेपछि यसको भ्यालु कति भयो रिभर्सिङ गर्दा डिजिट कति भयो हामीलाई यसको भ्यालु क्याल्कुलेसन गर्नु छ त
अनरिभर्सिङ डिजिट कति भयो त 600 प्लस 100D प्लस 60 प्लस 6 माइनस D कति भयो 666 प्लस 99D भयो। अब यसपछि अब गिभेन के दिएको छ अब हामीले D को भ्यालु चाहियो यही भ्यालु क्याल्कुलेसन गर्नु छ फाइन्ड द नम्बर भनेपछि यो भ्यालु हामीलाई क्याल्कुलेसन गर्नु छ यो क्याल्कुलेसन गर्नु छ त D त्यसको लागि D त D भ्यालु चाहियो त्यसको गिभेन पनि दिएको होला त हेरौँ त द नम्बर अब्टेन अन रिभर्सिङ डिजिट नम्बर अब्टेन अन रिभर्सिङ डिजिट यो नम्बर अब्टेन अन रिभर्सिङ डिजिट number obtained on reversing digit is 594 more than यो बढी छ more than original number तो original number यो हो 666 minus 99 D रिभर्सिङ नम्बर डिजिट भने डिजिट रिभर्स गरेर बनेको नम्बर ओरिजिनल नम्बर भन्दा यति बढी छ भनेपछि यतातिर राइटमा जोडेपछि यो बराबर भयो अब यो र यो क्यान्सल यसलाई यता ल्याउँ 99 प्लस 99 यो 99 र 99 एड गर्दा 198D अनि यो कति बाँकी रह्यो 594 देयरफोर D को भ्यालु कति हुने भयो क्याल्कुलेट गर त D को भ्यालु कति हुन्छ 3 अब हामीले ओरिजिनल नम्बर क्याल्कुलेसन गर्नु छ देयरफोर रिक्वायर्ड नम्बर इज रिक्वायर्ड नम्बर इक्वल्स टु कति छ 666 माइनस 99D इक्वल्स टु 666 माइनस 99 इन्टु D को भ्यालु 3 99D 99D कति हुन्छ 666 माइनस यो 99D 297 कति हुन्छ यसको आन्सर 369 भयो आन्सर बुझ्यौ यसरी क्याल्कुलेट गर्न सकिन्छ रिक्वायर्ड नम्बर 369 हेरौँ त एउटा 3 डिजिट एउटा 6 डिजिट अर्को 9 डिजिट ओके अब यसरी नै हामीले अब अर्को क्वेशन हेरौँ यसरी नै सल्युसन गर्न सक्छौं क्वेशन नम्बर यो 9 को हेरौँ त क्वेशन नम्बर 9 मा के भनेको छ अ म्यान एग्री टु डिपोजिट 3600 बाइ 36 इन्स्टलमेन्ट मन्थली इन्स्टलमेन्ट जसले एपी फर्म गर्छ फर्स्ट 24 of these installment be deposited it is found that total amount deposited यति it is found that the total amount so far deposited constitute of only 46 by 3% of a stipulated sum तोकिएको सम भन्दा यति पर्सेन्ट चाहिँ 24 वटा इन्स्टलमेन्टमा तोकिएको सम कति छ 3600 को यति पर्सेन्ट 24 वटा इन्स्टलमेन्टमा पे गरिसकिएको डिपोजिट गरिसकिएको छ त्यसो भए पहिलो दुईटा इन्स्टलमेन्ट कति पहिलो दुईटा इन्स्टलमेन्ट भनेको पहिलो इन्स्टलमेन्ट ए र दोस्रो इन्स्टलमेन्ट ए प्लस डी हुन्छ है त किनभने यो अर्थमेटिक प्रोग्रेसनमा छ भनेको छ तिनीहरूको इन्स्टलमेन्ट सो अब यसको सल्युसन हेरौँ त क्वेशन नम्बर 9 ल नम्बर 9 मा क्वेशन नम्बर 9 सल्युसन 9 को सल्युसन हेरौँ त के छ क्वेशन गिभन एपी मा दिएको छ है त इन्स्टलमेन्ट मन्थली इन्स्टलमेन्ट 36 months which forms AP the let A भनेको फर्स्ट इन्स्टलमेन्ट फर्स्ट इन्स्टलमेन्ट एन्ड डी भनेको कमन डिफरेन्स अफ
the installments अनि yes 36 equals to 3600 yes 24 equals to कति छ 46 whole 2/3% of 3600 ल अब यसको क्याल्कुलेसन गरौँ त कति हुन्छ यसको मल्टिप्लाई भन त यसको कति भयो 46 सर 1680 आउँछ total. 46 into 3 So plus 1680 2. आउँछ. यो टोटल 140 है 140 upon 300 into 3600 त दुईटा जिरो क्यान्सिल 12 त रुपिज कति भयो त्यो 140 into 12 1680 भयो ल भनेपछि यतिवटा इन्स्टलमेन्ट पे गरिसकेको छ 24 इन्स्टलमेन्टमा यति पे गरिसकेको छ हामीसँग दुईटा भ्यालु आयो S36 र S24 यो दुईटा समको मद्दतले हामीले फर्स्ट टर्म र कमन डिफरेन्स क्याल्कुलेसन गर्छौँ र दुईटा इन्स्टलमेन्ट भनेको पहिलो इन्स्टलमेन्ट ए दोस्रो इन्स्टलमेन्ट ए प्लस डी है त ल अब S36 को फर्मुला के छ S36 भनेको कति छ 30n/2 2a plus n minus 1d भयो or yes 36 को value 3600 equals to 18 यो क्यान्सिल गर्दा 18 अनि 2a plus 35d or 2a plus 35d equals to 200 ल अब हेरौँ अल्सो यो त्यसपछि S24 को फर्मुला छ 24/2 2a plus 23d और S24 को भ्यालु कति क्याल्कुलेट गरेको थियौँ S24 को भ्यालु 1680. 1680 equals to 12 2a plus 23d or 2a plus 23d equals to कति क्यान्सिल भयो 140 तो यो भयो 140 इक्वेसन नम्बर 2 ल इक्वेसन 1 र 2 लाई सल्भ गरौँ on solving equation 1 and 2 we get on solving equation 1 and 2 we get कति छ 2a plus अघि कति थियो 2a plus 35d equals to कति क्याल्कुलेट गरेको थियौँ अघि नै 2a plus 35d equals to 25. कति 200. 200 ल अर्को छ 2a plus 23d equals to 140 यो घटाउँ त यो कति भयो क्यान्सिल यो 12 d equals to 60 implies d भनेको 5 अब फर्स्ट टु इन्स्टलमेन्ट कुन कुन भयो त फर्स्ट इन्स्टलमेन्ट फर्स्ट ए को भ्यालु क्याल्कुलेसन गर्नै बाँकी छ अब डी आइसकेपछि फ्रम
इक्वेसन 2 ल 2 मै पुट गरौँ त वी गेट 2 मा के छ 2a प्लस 23d इक्वल्स टु 140 और 2a प्लस 23 into 5 equals to 140. 2a 140 minus कति हुन्छ 115. 2a equals to कति हुन्छ 25. 25. Therefore a को भ्यालु 12.5. a को भ्यालु 12.5. अब a र d आइसक्यो. फर्स्ट टर्म कति छ फर्स्ट इन्स्टलमेन्ट a र a को भ्यालु फर्स्ट इन्स्टलमेन्ट 8 को भ्यालु रुपीज 12.5. सेकेन्ड टर्म सेकेन्ड इन्स्टलमेन्ट भयो a प्लस d र आरएस a को भ्यालु 12.5 प्लस d को भ्यालु कति छ 5. 17.5. यो भयो आन्सर. यसरी दुईटा इन्स्टलमेन्ट लेख्न सकिन्छ. भयो ठिक छ. अब नेक्स्ट क्वेसन. क्वेसन नम्बर अब कतिको अहिले सल्भ गर्यौं हामीले 9 को. क्वेसन नम्बर 10 नम्बर को A1 देखि AN सम्म AP मा छ. अब यो यसको भ्यालु हामीलाई यो प्रुभ गरिदिनु छ. सो द्याट भनेपछि आरएचएस मा यति प्रुभ गरिदिनु छ. तर A1 देखि AN AP मा छ. ल हेर त क्वेसन नम्बर 10 को क्वेसन नम्बर 10 सल्युसन. गिभेन के दिएको छ गिभेन हामीसँग छ हेरौं A1 A2 A3 AN are in arithmetic progression. Then के हुन्छ सेकेन्ड टर्म फर्स्ट टर्म माइनस सेकेन्ड टर्म फर्स्ट टर्म A1 एन्ड हामी लेख्न सक्छौं. हेरौं A1 A2 माइनस A1 जस्तै T1 T2 लेख्थ्यौं त्यही A1 A2 छ. A2 माइनस A1 A3 माइनस A2 यसै गरी डट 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 AN माइनस A माइनस 1 यो भनेको कमन डिफरेन्स हो. सपोज गरौँ यो भनेको कमन डिफरेन्स हैन र यो भनेको कमन डिफरेन्स हो. ल अब गिभेन एलएचएस लिउँ. लेफ्ट ह्यान्ड साइडको डाटा लिउँ. के छ 1 बाई रुट A1 प्लस रुट A2 1 बाई रुट A2 प्लस रुट A3 प्लस 1 बाई रुट AN माइनस 1 प्लस रुट AN. अब
यसको रेसनलाइजिङ गर्नु, रेसनलाइजिङ 1 by root a1 plus root a2 into रेसनलाइज गर्दा कति भयो त root a1 minus root a2 upon root a1 minus root a2 plus 1 by root a2 root a3 root a2 root a3 upon root a2 root a3 अब यो root an minus 1 plus root an root a minus 1 root a यसो हामीले रेसनलाइज गरिरहेका छौँ root an minus 1 root an ओके अब a square minus b square गर्दा कति भयो a1 minus a2 plus माथि root a2 root a3 a2 minus a3 plus root an minus 1 root an upon n minus 1 an. अब यो a1 minus a2 भनेको a2 minus a1 भनेको d थियो त a2 minus a1 गर्दा minus d भयो नि तब तल यसको भ्यालु कति भयो माथि root a1 minus square root a2 तल minus d भयो है यसैगरी यसको पनि कति यो पनि त d नै हो लगातार दुईटा टर्मको डिफरेन्स हो त d भन्दा नि अगाडि हुँदा माइनस d a3 माइनस a2 भएको भए d हुन्थ्यो तर अगाडि a2 हुने भएकोले माइनस d लेख्छौँ यहाँ पनि रुट a2 माइनस रुट a3 यो भयो माइनस d प्लस यसै गरी प्लस रुट root a n minus 1 minus root an upon minus d है त ल अब यहाँ d minus d root a1 root a2 plus root a2 root a3 root an minus 1 root an अब यो यसको क्यान्सल गरेर हेरौँ त यो र यो क्यान्सल यो र यो क्यान्सल यो र यो क्यान्सल अनि कति बाँकी रह्यो त root a1 minus root an upon minus d ठीक छ अब यसको फेरि अगेन रेसनलाइज गरिदिउँ अगेन रेसनलाइज गरौँ कतिले रुट a1 माइनस रुट an ले रेसनलाइज गरौँ प्लसले अनि a प्लस b a माइनस b a1 माइनस an माथि रुट हटिसकेपछि अनि माइनस d रुट a1 प्लस रुट an ल अब a1 भनेको फर्स्ट टर्म a हो र फर्स्ट टर्म a1 अनि माइनस an भनेको n9 के रे nth टर्म भनेको के हुन्छ a प्लस n माइनस 1 d कमन डिफरेन्स अपॉन माइनस d रुट a1 प्लस रुट an अब फेरि यसको सिम्प्लिफाई गरौँ a माइनस a प्लस माइनस माइनस n माइनस 1 d अपॉन माइनस d रुट a1 प्लस रुट an रुट a1 प्लस रुट an
अब यसको ए र ए क्यान्सल, कति भयो त माइनस n माइनस 1 डी अपन माइनस डी रुट a1 प्लस रुट an, यो र यो क्यान्सल, माइनस माइनस क्यान्सल, प्रुभ भयो n माइनस 1 रुट a1 प्लस रुट an, यो हाम्रो प्रुभड भयो। हेरौँ, प्रुभड भयो। बुझ्यौ? टेन नम्बरको सबैजनाले बुझ्यौ? ल यसै गरी अब क्वेसन नम्बर 11 हेरौँ त। ल नम्बर 11 को sum of first m terms of an AP is same as the sum of first n terms. Sum of n terms where m is not equals to n. Find the sum of m plus n term. हामीलाई sum of m plus n term क्याल्कुलेसन गर्नु छ। के भनेको छ, sum of first m term एउटै AP छ NAP को, र sum of m terms र sum of n terms इक्वल छ, सेम छ भने m र n नम्बर अफ टर्म चाहिँ इक्वल नभएको अवस्थामा पनि भ्यालु चाहिँ सेम छ। त्यसो भए sum of m plus n term क्याल्कुलेसन गर। यो क्वेसन नम्बर अहिले 11 को हेरौँ त। पहिला ए गरिसक्या हो, फेरि कसरी क्वेसन आयो यो? हो त, यो क्वेसन गरिसकेको छ। यो एक्सरसाइजमा छ सर। यो 12 को पनि गरिसकेको छ हैन? यस्तो एक्सरसाइजमा 13 को पनि अस्ति गरेको हैन? क्वेसन नम्बर 13 को हो है, तर लग त्यहाँनिर लग लिएर क्याल्कुलेट गर्नु। 12 को गर्दिनु। 12 को अस्ति गरेको त। ल 12 को हेरौँ। 13 को गरिसकेको छ है मल्टिपल चोइस क्वेसनमा, तर लग लिनु त्यहाँ। मैले त्यहाँनिर मल्टिपल चोइस क्वेसनमा त एक ठाउँमा आइसकेपछि त्यहाँ हिटेड ट्राइड गऱ्यो, अप्सन चेक गऱ्यौँ, तर त्यहाँबाट हामीले टेकिङ लग अन बोथ साइड गर्छौँ। 12 गरिदिन्छु ल। क्वेसन नम्बर 12 को हेर त। त्यसो भए क्वेसन नम्बर 12, नम्बरमा के दिएको छ, गिभन। पहिला गिभन इन्फर्मेसनहरू नोट गरिरहेको छु ल। गिभन इन्फर्मेसनहरू, गिभन दिएको छ a को पावर x, b को पावर y, c को पावर z। त्यसपछि x, y, z आर इन जीपी, x, y, z आर इन जीपी दिएको छ। त्यसपछि लग, सो द्याट लग ए, लग बी र लग सी त्यो पनि जीपीमा, अल्सो इन जीपी। लग ए, लग बी, लग सी पनि जीपीमा छ। अल्सो लग ए, लग बी र लग सी अल्सो के दिएको छ, लग ए, लग बी र लग सी अल्सो आर इन जीपी। अल्सो दिएको छ ए, सो द्याट छ, यति मात्र इन्फर्मेसन छ है, यति इन्फर्मेसन छ। अब नाउ अब हामीले के गर्छौँ भन्दाखेरि ए पावर एक्स इक्वल्स टु बी पावर वाई इक्वल्स टु सी पावर जेड दिएको छ। अब प्रत्येकमा हामीले लगको टर्ममा ल्याउनु छ, त्यही भएर प्रत्येक टेकिङ लग गरिदिन्छौँ। लग ए पावर एक्स, लग बी पावर वाई, लग सी पावर जेड गरिदिन्छौँ। इम्प्लाइज यो पावरमा भएपछि लगको प्रोपर्टी के छ, मल्टिप्लाईमा आउँछ। हेरौँ, लग ए एक्स इन्टु लग ए
y into log b z into log c equals to k से अब x भनेको k by log a, y भनेको k by log b एन्ड यो z भनेको पनि के कति हुन्छ त k by log c यो दुईलाई इक्वेट गर्ने फेरि यसलाई इक्वेट गर्ने फेरि यसलाई इक्वेट गर्ने यसरी xyz आयो तर xyz को बारेमा के भनेको छ जीपी मा छ भने गिभन के दिएको छ xyz आर इन जीपी जीपी मा हुँदा हामीले के लेख्न सक्छौं y² = xz त y को भ्यालु पनि राखौं xz को पनि भ्यालु सब्स्टिट्युट गरौं ल्याउनु त y को भ्यालु कति छ यही k by log b square equals to x into z k by log a into k by log c और k square log b को square equals to k square log a into log c log a into log c k square cancel और log b square equals to log a into log c अब यो रिजल्ट आइसकेपछि हामीले के लेख्न सक्छौं log a log b log c are in gp log a log b and log c are in gp भयो अब यो प्रुफ भयो एउटा प्रुफ भइसक्यो अब यसैको फर्दर मोर हेर्यो भने यसलाई जीपी मा छ भने हामीले यस्तो लेख्न सक्छौं log a by log b equals to log b by log c पनि लेख्न सक्छौं किनभने रेशियो बराबर हुन्छ र यो ल को प्रोपर्टी अनुसार यसलाई हामीले यसरी लेख्न सक्छौं ल तल b छ नि त b बेस a लेख्न सक्छौं यसलाई र यसलाई log c बेस b पनि लेख्न सक्छौं यो पनि प्रुभड भयो त यसरी तिमीहरूले बाँकीको क्वेशन 13 14 15 सल्भ गर्न सक्छौ है ट्राई गर्ने जानेन भने नेक्स्ट क्लासमा अब सल्भ गर्दिन्छु है त ल आजको लागि कुन यो हेर्नु त यो जीपी मा छ यो एउटा प्रुफ भयो जीपी मा छ भने रेशियो सेम हुन्छ थाहा छ यो डिभाइड यो बराबर यो डिभाइड यो र यो प्रोपर्टी हो log a by जस्तै यहाँनिर हामीलाई log 2 बेस 3 को क्याल्कुलेट गर्नु पर्यो भने हामीले के गर्नु पर्दैन log 3 by log 2 गरिदेऊ भयो यसको आन्सर आउँछ यही त हो नि log a b बेस भनेको log a by log b यो प्रोपर्टी हो बुझ्यौ ल हस् त आज क्लास यही नै गरौँ बाइ बाइ बाई बाई सर